आज श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा गर्ने दिन राप्रपालाई सरकार छाड्न पूर्व राजा ज्ञानेन्द्र शाहको भित्री दबाव भएको खुलासा। गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी मुद्दाको सुनाई अर्को शुक्रबार हुँदै आत्मदाह गरेका आचार्यले उठाएका विषयबारे गृह मन्त्रालय र नेपाल सरकारले छानबिन गर्ने। आत्मदाह गरेका आचार्यकी श्रीमतीले गृहमन्त्रीसँग राखिन् यस्ता माग। के हुन् त यसबारे सम्पूर्ण जानकारी। आत्मदाह गरेका आचार्यका परिवारलाई भेटेर गृहमन्त्री रवि लामिछानेले मागे क्षमा। बिना अनुमति सञ्चालित सबै क्रसर उद्योग बन्द गर्ने नेपाल सरकारको निर्णय। पोखरा विमान दुर्घटनामा 6 शवको पहिचान हुन अझै कम्तीमा 22 दिन लाग्ने, यसकारण हुँदैछ ढिलाइ। मङ्गलबारको भूकम्पले बाजुराका 58 घरमा क्षति, 1 जनाको मृत्यु, 3 जना घाइते। आत्मदाह र त्यस पछाडिको कारणबारे बहस गर्ने कि सत्ताको अङ्कगणितमै अल्झिने भन्दै डाक्टर शेखर कैरालाको सरकारलाई सुझाव। बोतल र जर्किनमा पेट्रोलियम पदार्थ बिक्री गर्नमा रोक। राष्ट्रिय सभाको उपनिर्वाचनमा नेकपा एमालेका सौदी र काङ्ग्रेसका आचार्यबीच प्रतिस्पर्धा। काङ्ग्रेस कुनै पनि बेला सरकार गिराउने या बनाउने क्षमता राख्ने डाक्टर शेखर कैरालाको अभिव्यक्ति। प्रेम प्रसादको आत्मदाह पुरै राज्य संयन्त्र र हामी सिस्टम चलाउनेको असफलता भएको गगन कुमार थापाको भनाइ। नेकपा एमाले बाहेकको वामपन्थी एकता प्रयासलाई असफल बनाउने केपी शर्मा ओलीको रणनीति। केन्द्रमा गठबन्धन फेरिदा प्रदेशमा घटे 17 मन्त्रालय खर्चमा 2 अर्बको नेपाललाई राहत। नेकपा एमाले बाहेकको वामपन्थी एकता प्रयास के सफल होला त यसबारे सम्पूर्ण जानकारी। शेयर बजारमा दोहोरो अङ्कको वृद्धि, कारोबार रकम पनि बढ्यो, कति भयो त कारोबार, यसबारे सम्पूर्ण जानकारी। आत्मदाहको सबैभन्दा ठुलो कारण राज्य भएको बालेन शाहको भनाइ। र प्रेम प्रसादको मृत्युमा एक अर्कालाई हिलो छ्यापेर हामीलाई उम्किने छुट नभएको काठमाडौँकी उपमेयर सुनिता डङ्गोलको अभिव्यक्ति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज श्री पञ्चमी अर्थात् विद्याकी देवी सरस्वतीको पूजा गर्ने दिन देशैभरि मनाइँदैछ। माघ शुक्ल पक्षीय पञ्चमी तिथि श्री पञ्चमी वा वसन्त पञ्चमी विद्याकी अधिष्ठात्री देवी सरस्वतीको आराधना गर्ने दिन रहेको छ। विद्या आर्जन गर्नेहरूले यो दिन सरस्वतीको पूजा विशेष गरी मनाउने गरेका छन्। यो दिन विद्यार्थीले पुस्तक र कलम, कला साधनाको कला सामग्री तथा सङ्गीत साधनले वाद्यन्त्रको पूजा गरी सरस्वतीको पूजा आराधना गर्ने कार्यक्रम समेत रहेको छ। साना बालबालिकाहरूलाई अक्षरारम्भ वा विद्यारम्भ गराउने चलन पनि रहेको छ। दर्शकबिन, यसैबीच विद्याकी अधिष्ठी देवी सरस्वतीको आराधना गर्ने दिन रहेको छ। विद्या आर्जन गर्नेहरूले यो दिन विशेष गरी सरस्वतीको विशेष पूजा अर्चना गर्ने समेत गर्ने गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मङ्गलबार सांसद भवन अगाडि आत्मदाह गरेका इलामका प्रेम प्रसाद आचार्यको परिवारलाई भेटेर सहानुभूति प्रकट गरेका छन्। मङ्गलबार सांसद भवन नयाँ बानेश्वरमा आत्मदाह गरेका उनका परिवारलाई भेट्न बुधबार कीर्तिपुर अस्पताल पुगेका उनले घटनाप्रति दुःख व्यक्त गर्दै यस्ता कुराबाट वाक्क भएर केही गर्नको लागि राजनीतिमा प्रवेश गरेको रवि लामिछानेले बताएका छन्। उनले अहिले चालिरहेको राजनीति र प्रशासनिक कुराहरूमा सहभागी बन्न आफू नआएको जिकिर गर्दै देशलाई केही गरौँ भन्ने मनसायबाट आएको बताएका छन्। उनले मृतक आचार्यले उठाएका मागका बारेमा यथास्थित छानबिन गर्ने प्रतिबद्धता समेत जनाउँदै उनले आफूहरूबाट भएका कमी कमजोरी पनि निहाल्ने र बाँकी कुरामा आफू गम्भीर भएर लाग्ने बताएका छन्। उनले भने, अहिले दुःखको बेला, अहिले धेरै भन्ने पक्षमा म पनि छैन। यही कुराबाट दिक्क भएर नै केही गर्नुपर्छ भनेर म राजनीतिमा आएको हुँ। नयाँ छु, समय लाग्न सक्छ उनले भनेका छन्। उनले भने, सबै चिजमा म तुरुन्त छानबिन गर्नेछु। हामीबाट भएका कमी कमजोरी पनि हामी हेर्नेछौँ। हामीले छानबिन गर्ने विषयमा छानबिन गर्नेछौँ। म गम्भीर भएर काम गर्नेछु। म भएकै काममा
भाग बन्न आएको होइन भनेर उनले बताएका छन्। मृतककी श्रीमती नानुका आचार्यले आफ्ना छोराछोरीको भविष्य सुनिश्चित गरिदिन, शिक्षाको सुनिश्चित गरिदिन, आफूहरूलाई सक्ने रोजगारी दिन र श्रीमतीले लिएको आर्थिकका ऋण सरकारबाट तिर्दिन आग्रह समेत गरेको बताइएको छ। उनले देशमै केही गरौँ भन्ने मान्छेलाई भ्रष्टाचारमा लिप्त प्रशासन र सरकारकै कारण मर्नु परेको समेत बताएकी हुन्। उनले भनिन्, उहाँले देशका लागि केही गरौँ भनेर भन्नुभएको थियो, गरौँ भन्नुभयो, तर अब बच्चाहरूको भविष्य के होला, के हुनेछ, मैले कसरी गर्ने, मेरो छोरीहरूको भविष्य पढाइ सुनिश्चित गरियो, आँसुका ढेक्का झार्दै उनले बताएकी छिन्। उनले भनिन्, मैले सक्ने रोजगारी पनि दिनु, म यो आर्थिक उहाँले तिर्ने कतितिर छ यो सक्दिनँ, राज्यले यसमा सहयोग गरोस् भनेर आग्रह पनि गरेकी छिन्। यो भ्रष्टाचारी देश भएर मेरो मान्छेको ज्यान गयो, एउटाले कृषिमा 15 पटक अनुदान पाउँदा हामीले भर्न नै 3 लाख खर्च भएको बताएकी छिन्। उनले भनिन्, उहाँले कहिले 15 पटक अनुदान पाउँदा आफूले भने फारम भर्न समेत लाखौँ खर्च गर्नु परेको बताएकै छन्। गृहमन्त्रीले मृतकका आफन्तलाई भेटेरै आफन्तहरूले सब बुझेका छन्। मङ्गलबार आफूमाथि पेट्रोल छर्किएर आगो लगाई आत्मदाहको प्रयास गरेका इलामका 37 वर्षीय आचार्यको बुधबार बिहान कीर्तिपुरमा उपचारका क्रममा निधन भएको हो। दर्शक महानुभावहरू, यसैबीच बुधबार बसेको मन्त्री परिषदको बैठकले आचार्यले उठाएका विषयमा छानबिन गर्ने र छानबिनको निष्कर्षपछि आवश्यक कदम चाल्ने निर्णय गरेको उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बताएका छन्। आत्मदाह गरेका प्रेमजीले गम्भीर विषय उठाउनु भएको थियो। उनले आफू अन्यायमा परेको विषय पनि उठाउनु भएको थियो, गृहमन्त्री रवि लामिछानेले बताएका छन्। उनले भने ती विषयमा गृह मन्त्रालय नै तदारुकताका साथ छानबिन गर्ने र सत्य तथ्य बाहिर आइसकेपछि आवश्यक कदम चाल्ने निर्णय गरेको बताएका छन्। गृह मन्त्रालयले यस विषयमा काम अगाडि बढाउने उनले जानकारी दिँदै छानबिनका लागि समिति गठनको आवश्यकता अहिले नदेखिएको उनले स्पष्ट पारेका छन्। समिति गठन गर्नुपर्ने आवश्यकता अहिले नै छैन, तर आवश्यक परेको खण्डमा समिति गठन गरिने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। आत्मदाह गरेका आचार्यले उठाएका विषयबारे गृह मन्त्रालय र नेपाल सरकारले यसबारे छानबिन गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच मङ्गलबारको भूकम्पले नेपालमा निकै ठुलो वितण्ड मच्चाएको छ। बाजुरा जिल्लाको हिमाली गाउँपालिकाको बीच केन्द्रबिन्दु बनाएर मङ्गलबार आएको 5.9 रेक्टर स्केलको भूकम्पले 58 घरमा क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार सरकारी र निजीमा आंशिक र पूर्ण क्षति भएको बताइएको छ। मङ्गलबार अपराह्न 2:43 बजे आएको भूकम्पका कारण जिल्लाका विभिन्न ठाउँहरूमा जनधनको क्षति भएको छ। भूकम्पका कारण जिल्ला सरकारी कार्यालयका भवन चर्किएका छन् भने स्थानीयका कतै घर चर्किएका छन्, कतै पर्खाल भत्किएका छन् भने ढुङ्गा र माटोमा बनेका घर चर्केर भित्र बस्न नमिल्ने भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक सूर्य थापाले जानकारी दिएका छन्। उनले भने भूकम्प आएपछि मताहतका इलाका प्रहरी र चौकीमा कार्यरत सुरक्षाकर्मीलाई गाउँ गाउँमा क्षतिको विवरण सङ्कलन गर्न पठाउँदा अहिलेसम्म सरकारी र स्थानीयका गरी 58 घरमा क्षति पुगेको र ध्वस्त भएको जानकारी प्राप्त भएको छ। भूकम्पका कारण वनमा घाँस काट्न गएकी एक महिलाको घटनास्थलमै मृत्यु भएको छ। भूकम्पका कारण गौमूल गाउँपालिका 2 जुरेलीकी 32 वर्षीय जमुना रोकेयाको भूकम्पले हल्लाएर भिरबाट ढुङ्गा खसेर टाउकोमा लागेपछि घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। भूकम्पका कारण जिल्लामा 3 जना घाइते भएका छन्। घाइते भएका 3 जनाको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। घाइते हुनेमा गौमूल 1 अम्लीका अन्दाजी 45 वर्षीय राजदल बोहरा, बडीमालिका नगरपालिका 2 की चन्द्र महत्र हुम्ला जिल्ला घर भई हिमाली 6 दिदीको घरमा आएकी 16 वर्षीय सरिता नेपाली रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक थापाले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री एवं प्रतिनिधि सभाका सांसद गगन कुमार थापाले प्रेम प्रसाद आचार्यको आत्मदाह आफूहरू सिस्टम चलाउनेको असफलता रहेको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै यो कुनै व्यक्तिको असफलता मात्रै नभएर राज्य संयन्त्र र समग्र सिस्टमको असफलता रहेको बताएका छन्। आचार्यको आत्मदाहको घटनाले आफ्नो मनमा दिनभर अनेक कुरा खेलेको उल्लेख गर्दै आचार्यले उठाएका विषय
विषयमा आफूहरूलाई घोचेको थापाको भनाइरहेको छ। यो कुनै व्यक्तिको असफलता मात्रै होइन, यो त हाम्रो राज्य संयन्त्र र समग्र सिस्टमको असफलता हो, उनले लेखेका छन्। हामी सिस्टम चलाउनेको असफलता हो। यस विषयमा कुनै एउटा पक्षको सामान्य मर्मतले मात्र सिस्टम ठिक नहुने गगन कुमार थापाको भनाइरहेको छ। गरी खाने मान्छेले न्यायोचित व्यवहार पाउन यो सिस्टम पुरै मर्मत गर्ने अठोट चाहिएको छ। थापाले भने अगाडि लेखेका छन्। अब आरोप प्रत्यारोप वा क्षणिक भावनात्मक आवेगभन्दा पनि उनले पत्रमा उठाएका विषय र प्रसङ्गलाई सम्बोधन गर्न निरन्तर लागिरहने अटुट गर्न सकियो भने मात्र यो निराशा र विषयका बारेमा नागरिकले नभोग्नु पर्ला भनेर अभिव्यक्ति दिएका छन्। दर्शक यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी बीच एकताको प्रयास भइरहँदा नेकपा एमाले त्यसलाई असफल बनाउने रणनीति अवलम्ब गरेको चर्चा चुलिएको छ। पार्टी एकीकरण पूर्व एक अर्काको दस्तावेज अध्ययनमा लागेका दलहरूबीच सरकारमा सहभागिताको विषय उठाएर केपी शर्मा ओलीले एकता असफल बनाउन खोजेको टिप्पणी गर्दै एकीकृत समाजवादी पार्टीका एक नेताले बताएका छन्। एकीकृत समाजवादी पार्टीका एक नेता भने नेकपा यससँग पार्टी एकताका लागि छलफल गरेर दस्तावेज अध्ययनमा लागेका जसपाका अध्यक्ष उपेन्द्र यादवलाई बोलाएर शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारमा सहभागिताका विषयमा किन छलफल गर्नुभयो प्रश्न उठाएका छन्। एकीकृत समाजवादी पार्टीसँगको एकता वार्ताकै कारण जसपालाई सरकारमा सहभागी गराउन नसकिएको केपी शर्मा ओलीको भनाइरहेको अध्यक्ष यादवले पार्टी नेताहरूलाई जानकारी गराएका थिए। सरकारमा सहभागी हुने वातावरण हुँदाहुँदै पनि तपाईँहरू आफैले बिगार्नुभयो, केपी शर्मा ओलीले भने। अध्यक्ष यादवले भनेका कुरा उद्धृत गर्दै जसपाका एक नेताले भने एकीकृत समाजवादी पार्टीसँग एकता वार्ताले तपाईहरूलाई सरकारमा लाने वातावरण बिथोलिएको बताएका थिए। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत एकीकृत समाजवादी पार्टीलाई पनि सरकारमा सँगै लिएर जान चाहेको भए पनि ओलीले त्यसमा आपत्ति जनाएपछि प्रचण्डपछि हट्नु परेको माओवादी स्रोतले दाबी गरेको छ। यद्यपि प्रचण्ड र पार्टी एकीकरणलाई राष्ट्रपति निर्वाचन अगावै पूर्णता दिन कसरतमा रहेको र यसैका लागि प्रचण्डले गत आइतबार पनि नेता माधव कुमार नेपालसँग एक्लै कुराकानी गरेको माओवादी नेताहरूले बताएका छन्। माओवादीले 12 गते बोलाएको स्थायी कमिटी बैठकले समेत पार्टी एकीकरणका बारेमा छलफल गर्ने बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमाले यस्तो रणनीति चालेको जानकारी प्राप्त भएको छ। दर्शक यसैबीच यता राप्रपालाई सरकार छाड्न दबाब परेको बुझिएको छ। अघिल्लो साता पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापाको दमकमा भेटेका राप्रपा कार्य सम्पादन समिति सदस्य ऋषि बाबु परिवारले पार्टीलाई सरकार छाड्न दबाब दिएको खुलासा गराएका हुन्। अन्नपूर्ण पोस्टको कार्यक्रम द न्युज मेकोमा भूपाल लुइटेलसँग कुराकानी गर्दै परिवारले भने राप्रपालाई सरकारमा जाने म्यान्डेट थियो र भन्दै प्रश्न उठाएका छन् भनेर मौसुफले सोधिबक्सियो। हिजो आज प्रधानमन्त्री प्रचण्डको व्यवहार पनि फेरिएको छ। हाम्रा मन्त्रीले हिन्दू राज्य र राजाको विषय बोले स्पष्टीकरण सोध्ने रे, यो अपमान सहेर सरकारमा बसिरहन नसक्ने भनेर उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभामा सम्बोधन गर्ने यही मन्त्री परिषदमा रहेर संघीयता र गणतन्त्रको विरोध गर्ने छुट कसैलाई नभएको भन्दै स्पष्टीकरण सोध्ने चेतावनी दिएका हुन्। प्रचण्डको सो अभिव्यक्तिपछि राप्रपामा सरकारबाट बाहिरिनुपर्ने मत बढेको छ। दर्शक महानुभावहरू, अन्ततः पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपालाई सरकार छाड्न दबाब दिएको बुझिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक यसैबीच यता उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी मुद्दाको अर्को सुनवाई शुक्रबार हुने भएको छ। सर्वोच्च अदालतले संवैधानिक इजलासमा बुधबार भएको बहस नसकिएकाले सो मुद्दा हेर्दैमा राखेर अर्को सुनवाई शुक्रबारका लागि तोकिएको जानकारी प्राप्त भएको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विश्वप्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा सम्मिलित संवैधानिक इजलासमा रवि लामिछानेको तर्फबाट 3 जनाले बहस गरेका हुन्। वरिष्ठ अधिवक्ताहरू सुनिल पोखरेल र सुशील पन्थ र सह न्यायाधिवक्ता सञ्जीव राज रेग्मीले बहस गरेको बताइएको छ। यसअघि निवेदकको तर्फबाट अधिवक्ताहरू रावी राज बसौला, रमण कर्ण, डाक्टर सुरेन्द्र भण्डारी, अमृत खरेल, नीतिका ढुङ्गनाले बहस गरेको बताइएको छ। मन्त्री रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता नलिएका कारण राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र सांसद पद खारेज गर्नुपर्ने
माग गर्दै रिट परेको थियो। रिट निवेदनको तर्फबाट बहस गर्ने क्रममा अधिवक्ता भण्डारीले नागरिकता ऐन 2063 अनुसार मन्त्री लामिछानेले नागरिकता पुनः प्राप्तिमा राज्यले निर्णय लिनुपर्ने जिकिर गर्दै राज्यको सहमति र स्वीकृति बिना नागरिकता पुनः प्राप्ति नहुने तर्क समेत गरेको जानकारी प्राप्त भएको छ। उनले भने मन्त्री रवि लामिछानेको अभिव्यक्ति व्यक्तिगत निर्णय मानेर चाहेर मात्र नागरिकता त्याग गर्न वा पुनः प्राप्ति गर्ने होइन। नेपाली नागरिकता पुनः प्राप्ति हुँदा पनि जारी नै हुनुपर्छ। लामिछानेको रगत नेपाली होला तर जिल्ला प्रशासन कार्यालयमा गएर सही छाप हुनै पर्ने उनले जिक्र गरेका छन्। लामिछाने नेपाली नागरिकता रहँदा अमेरिकाको नागरिकता लिनु भएको थियो। उहाँले अमेरिकाको नागरिकता लिने समयमा कुनै पनि निवेदन पेश गर्नु भएको थिएन। अमेरिकाको नागरिकता प्राप्त गरिसकेपछि पनि मन्त्री रवि लामिछानेले नेपाली नागरिकता त्याग गर्नका लागि निवेदन दिनुभएको थिएन। अमेरिकाको नागरिकता प्राप्त गरेको कुरा गोप्य राखेको तथा अमेरिकाको नागरिकता त्याग गरेको भने पनि त्यसको निश्चय बुझाइएको थिएन भने यस्तो अवस्थाले गर्दा लामिछानेको नेपाली नागरिकता कायम नरहेको रिट निवेदकमा जिकिर गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता सुदूरपश्चिम प्रदेशमा फुटकर रूपमा पेट्रोलियम पदार्थ बिक्री गर्न नपाइने भएको छ। प्रदेश प्रहरी कार्यालय धनगढीका प्रहरी नायब उपरीक्षक भरतबहादुर चौधरीले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै नेपाल आयल निगमको आधिकारिक विक्रेताहरूले बाहेक अरूले पेट्रोलियम पदार्थ बिक्रीमा रोक लगाएको बताइएका छन्। जसअनुसार गैर कानुनी तरिकाले पेट्रोलियम पदार्थमा बोतल तथा जर्किन लगायतका भाँडामा राखी बिक्री गर्न नपाइने बताइएको छ। यसैबीच कार्यालयबाट भएको अनुगमनमा अवैध रूपले पेट्रोलियम पदार्थ बिक्री वितरण गर्न पाइएको छ विज्ञप्तिमा भनिएको छ। यसबारे गम्भीर ध्यान आकर्षण भएको छ। विज्ञप्तिमा अति प्रजननशील पदार्थ खुले रूपमा बिक्री वितरण तथा भण्डार गर्दा आगलागीका घटना निम्ति सँगै मानव र भौतिक क्षति हुने भएकाले रोक लगाइएको जानकारी प्राप्त भएको छ। गैर कानुनी रूपमा पेट्रोलियम पदार्थ बिक्री वितरण गरिएको पाइए कारबाही गरिने विज्ञप्तिमा उल्लेख गरिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले सरकारलाई विश्वासको मत दिएको विषय अब समाप्त भएको बताएका छन्। विराटनगर विमानस्थलमा हिजो कुराकानी गर्दै उनले भने काङ्ग्रेसले वर्तमान सरकारलाई दिएको विश्वासको मतका विषयमा सम्पूर्ण कार्य समाप्त भएकोले यस विषयमा अब पार्टीभित्र कुनै पनि किसिमको विवाद नरहेको स्पष्ट पारेका छन्। राष्ट्रपतिको निर्वाचन सहमतिमा जाने सम्भावना कम रहेको उल्लेख गर्दै डाक्टर शेखर कोइरालाले भने नेपाली काङ्ग्रेसले आफ्नो उम्मेद्वार दिने र अन्य दलसँग छलफल भइरहेको जानकारी दिएका छन्। उनले भने मङ्गलबार नयाँ बानेश्वरको आत्मदाहको घटना अत्यन्त दुःखदायी भएको प्रतिक्रिया दिएका छन्। बुधबार बिहान सामाजिक सञ्जालमा लेख्दै कोइरालाले आत्मदाहको घटनाले राज्य लज्जित भएको बताएका थिए। उनले लेखेका छन्, हामी अझै युवाले गरेको आत्मदाह र त्यस पछाडिको कारणबारे बहस गरेर अब त्यस्तो परिस्थिति दोहोरिन नदिने वातावरणको सिर्जना गर्ने कि सत्ताको अङ्कगणितमै अल्झने भन्दै सरकारलाई उनले जवाब समेत माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले पनि यसबारे निकै भावुक स्ट्याटस लेखेका छन्। दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सांसद भवन अघि शरीरमा आगो लगाएर आत्मदाह गर्नुभएको सबैभन्दा ठूलो कारण राज्य भएको बताएका छन्। मङ्गलबार संसद भवन अगाडि शरीरमा पेट्रोल छर्किएर आत्महत्या गरेका प्रेमप्रसाद आचार्यको निधन भएपछि लामो स्ट्याटस लेख्दै मेयर बालेन शाहले अब सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलता भएको टिप्पणी गरेका छन्। आचार्यको मृत्युपछि राज्यका हरेक तबकाका निकाय र अङ्गहरू असफल भएको उनले आरोप लगाएका छन्। उनले भनेका छन्, एकजना नागरिक सांसद भवनको अगाडि आफूमाथि पेट्रोल खनाएर आत्महत्या गर्छन्। त्यो आत्मदाहका धेरै कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य भएको मेयर बालेन शाहले बताएका छन् र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलता हो। उनले भने व्यवसायमा उनको निराशामा, उनको सहयोगको याचनामा, उनको सुरक्षामा, उनको उद्धारमा उनले भोगेको हरेक चरण राज्यमा असफल भएको छ उनले बताएका छन्। सत्ताका अगुवाहरू सत्ता स्वार्थका लागि राजनीतिलाई अस्थिर बनाउन धान्नमा भएको भन्दै उनले यस्तो दाबी गरेका छन्।
दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले सांसद भवन अगाडि आत्महत्या गरेका प्रेम प्रसाद आचार्यको घटनाबाट गम्भीर हुनुपर्ने परिस्थिति सिर्जना भएको बताएकै छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो बताएकै हुन्। मंगलबार बानेश्वर स्थित संसद भवन अगाडि प्रधानमन्त्रीको सभारी भइरहेकै बेला आफूलाई आगो लगाइएका इलामको सूर्योदय नगरपालिका 11 फिक्लाङका आचार्यको कीर्तिपुर स्थित वार्ड सेन्टरमा उपचारका क्रममा हिज बिहान मृत्यु भएको थियो। उनको निधनप्रति शोक व्यक्त गर्दै उपमेयर सुनिता डङ्गोलले सांसद भवन अगाडि नै यस्तो घटनाले निकै दुखित बनाएको बताएकै छन्। सबैभन्दा पहिला उहाँको निधनमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु भन्दै उनले बताएकै छिन्। दुःखले व्याकुल उहाँका परिवार आफन्तप्रति समवेदना प्रकट गर्दछु सुनिता डङ्गोलले भनेकै छिन्। काठमाडौँ महानगरपालिकाको उपमेयरको जिम्मेवारीमा रहेको हैसियतले मैले पनि यो घटनालाई निकै गम्भीर पीडादायी रूपमा लिएको उनले बताएकै छन्। सुनिता डङ्गोलले भनेकै छिन्, काठमाडौँ महानगरपालिकाका मात्र यस्तो पालिका हो। यहाँ 77 वटै जिल्लामा आफ्नै सुन्दर भविष्यका इन्द्रणी सपनाहरू बोकेर आइरहेका हुन्छन्। सूर्योदयको जिल्ला इलामबाट काठमाडौँसम्म इन्द्रणी सपना बोकेर आएका एक युवकले सबै आशाहरूले निराशामा बदलेर आत्मदाह गर्ने खबर यसै पनि पीडादायी र व्याकुल बनाउने खबर भएको उनले बताएकै छन्। यसैबीच उनले भनिन्, आत्मदाह कसैले पनि लहरमा गरेको हुँदैन भन्ने प्रेम प्रसादको आत्मदाहलाई एक नागरिकले गरेको कठोर निर्णयका रूपमा मात्रै बुझ्न नहुने उल्लेख गरेकी छिन्। उहाँको मृत्यु केवल मृत्यु मात्रै होइन, समृद्ध नेपाल सुखी नेपाली निर्माणको महाअभियानमा जुटिरहेका हाम्रा लागि पनि उहाँको मृत्यु एउटा पाठ बनेको सुनिता डङ्गोलले बताएकी छिन्। दर्शक महानुभावहरू, प्रेम प्रसादको मृत्युको बारे के भन्न चाहनुहुन्छ? देशमा को दोषी छ? यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।